जनसमुदायहरू एकताबद्ध हुन जरुरी छ। यसै सन्दर्भमा आज हामी यो दाङ घोराईको तुलसीपुर चोकमा हामी महान जनयुद्धको 26औं वर्ष प्रवेशको अवसरमा जनयुद्ध दिवस मनाउन गइरहेका छौं। यस अवसरमा हाम्रो महान तथा गौरवशाली पार्टीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड, हाम्रो महान तथा गौरवशाली पार्टी केन्द्रका सल्लाहकार सदस्य कमरेड, प्रदेश सभा सदस्य कमरेडहरू, त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सञ्चालक सदस्य कमरेड, त्यसै गरी केन्द्रीय सदस्य कमरेडहरू, दाङ जिल्लाका डिसिएम कमरेडहरू, पार्टीका सहयोगका कमरेडहरू लगायत यहाँ उपस्थित हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, व्यापारी, उद्योगी, समाजसेवी, पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी, मजदुर, किसान दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक आजको महान जनयुद्ध दिवसको अवसरमा म यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन कमरेडहरू तथा आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो ऐतिहासिक दिनको सम्झनामा म हाम्रो पार्टीका प्रमुख अतिथि कमरेडहरू लगायत सम्पूर्ण कमरेडहरू लगायत यहाँ सम्पूर्ण जनसमुदायमा र देश विदेशमा रहनुहुने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा म हाम्रो महान तथा गौरवशाली पार्टीले आह्वान गरेको क्रान्तिमा जनयुद्धमा सामेल हुनुहुने सम्पूर्ण शहीदहरूको आज बलिदान पूर्ण जो संघर्ष छ, यो अवसरमा हामी उहाँहरूले देखाएको बाटोमा लामबद्ध हुने यो जनयुद्ध दिवसले हामीलाई प्रेरणा मिलोस्। यही सम्पूर्ण कमरेडहरू लगायत जनसमुदायमा जनयुद्धको महान जनयुद्धको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै समाज रूपान्तरणको लागि नेपाली समाज, नेपाली जनचरबारा र श्रमजीवी जनताका मुक्तिका निमित्त आफ्नो प्राणको बाजी लगाएर देश र जनताका मुक्तिका खातिर बलिदान दिनुहुने अमर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र घाइते अपाङ्ग तथा शहीद परिवारजनमा म सम्मान व्यक्त गर्न चाहन्छु र अब म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो कार्यक्रमलाई औचित्य दिनको लागि म हाम्रो महान गौरवशाली पार्टी नेपाल गठबन्धन माओवादी दाङ जिल्ला सेक्रेटरी कमरेड नरेन्द्र बन्जाललाई आजको कार्यक्रमको अध्यक्ष गर्न हार्दिक अनुरोध गर्छु। कमरेड नरेन्द्र बन्जाल, धन्यवाद। म अध्यक्ष कमरेडको अनुमतिले म अब सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब यो आजको जनयुद्ध दिवसको अवसरमा हाम्रो प्रमुख अतिथिको आसन गरिदिनु हुन हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड हिरामणि दुखीलाई अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय सदस्य कमरेड एम बहादुर शाहलाई
अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका लुम्बिनी प्रदेश सदस्य कमरेड अजयलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका केन्द्र सदस्य कमरेड सुशीला आचार्यलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो देशमुखी जनक्रान्ति मोर्चा नेपाल बाङका अध्यक्ष कमरेड ईश्वरी गैरेलाई अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन म यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका नेतृत्व लगायत दाङ जिल्लाका डिसिएम कमरेडहरू, सदस्य कमरेडहरू लगायत जबसा मोर्चाका कमरेडहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण सबैलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यसपछि आसन ग्रहणको कार्यक्रमपछि म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। मन्तव्यको क्रममा अखिल नेपाल नेपाली समाजको रूपान्तरणका लागि नेपालमा नयाँ जनवादी राज्य व्यवस्था स्थापनाका लागि सामन्तवाद र साम्राज्यवादको समूल नष्ट गर्दै नेपालमा समतामूलक स्वतन्त्रतामूलक समाज निर्माणका लागि जनयुद्ध र विभिन्न क्रान्तिकारी आन्दोलनमा सहभागी भई आफ्नो प्राणको आहुति दिनुहुने ती अमर शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नका लागि सम्पूर्ण अतिथि कमरेड लगायत सम्पूर्ण कमरेडहरूमा हार्दिक अनुरोध गर्दछु। सुरु म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका केन्द्र सदस्य कमरेड सुशीला आचार्यलाई आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेड सुशीला आचार्य। धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय कमरेड, यस सभाका सभानायक, नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड, देजमका दाङ जिल्लाका अध्यक्ष कमरेड, दाङ जिल्लाका क्रान्तिकारी माओवादीका डिसिएस कमरेड, विभिन्न निकायमा रहनुभएका पार्टीका विभिन्न तहमा रहनुभएका आदरणीय कमरेडहरू, हाम्रा आदरणीय शुभचिन्तकहरू, आदरणीय दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी जनताहरू, सबैमा 26औं महान जनयुद्ध दिवसको अवसरमा सबैमा न्यानो न्यानो अभिवादन टक्र्याउँछु। आज हामी यो अभियानमा आइरहेका छौँ। यहाँहरूलाई लाग्न सक्छ सानो झुन्ड टुक्रिएर उभिएर गरेको सभा के सभा होला भन्ने आदरणीय न्यायप्रेमी जनताहरूलाई पनि त्यस्तो पनि लाग्न सक्छ। तर जति हावा आए पनि आखिर बोट बिरुवा हुर्काउने भनेको शान्त वातावरणले नै हो, शान्त मौसमले नै हो। जति असिना पर्छ उति बाली नष्ट गर्छ। हिजोको दिनमा असिना परे जस्तो भएको थियो, तर सबै बाली नष्ट गरेर हामीले बाली भित्राउन पाएनौँ। जब जब बाली भित्राउने बेला हुन्छ तब तब असिना पर्छ। हाम्रो आन्दोलनमा, हाम्रो जनआन्दोलनहरूमा असिना पर्छ। आजभन्दा 25औं वर्ष अगाडि नेपालमा परिवर्तनका लागि धेरै न्यायप्रेमी जनताहरूले आफ्नो बलिदान गरे। धेरै महिलाहरूले कोख रुकाए, धेरै दिदीबहिनीहरूले सिन्दुर पुछे, धेरै दिदीबहिनीहरूले आफूले नखाएर आफ्नो भाग कटाएर धेरै कार्यकर्ताहरूलाई खुवाए। जब आफ्नो दुधी बालकलाई कोखमा च्याप्दै आफ्नो श्रीमानको प्रतीक्षामा रहे र आफ्ना साथीहरूलाई पेटभरि खुवाएर युद्धमा जानुस् भनेर पठाए। तर आज 26 वर्ष अगाडि आइपुग्दा पनि नेपाली दिदीबहिनीहरू, हिजो मात्रै हामीले सुनेका छौँ भाइरथी भट्टको बैतडीको अवस्था हामीलाई थाहा छ, निर्मल
आएको अवस्था हामीलाई थाहा छ, पूर्वमा घटेको घटना। यस्ता घटनाहरूले हामी कहाँनेर छौँ, हामीले के खोजेका छौँ, हामी कहाँनेर छौँ। आजभन्दा 26 वर्ष अगाडि हामीले जे यो मञ्चबाट यो चोकबाट हामीले उद्घोष गर्थ्यौँ, आज फर्केर त्यही उद्घोष गर्न पर्ने छ। हाम्रा चेलीहरू बिहान विद्यालय पठाइन्छ, साँझ घर फर्किन्छन् कि फर्किन्छन् भन्ने कुराको समस्या छ। एकातिर त्यस्तो छ भने अर्कोतिर हाम्रा मागहरू पुरा भए भनेर अब सामाजिक क्रान्तिको बाटो छ, राजनीतिक क्रान्ति सम्पन्न भइसक्यो भनेर राजनीतिक भ्रम छाडेर हामीलाई यता न उता पारिएको छ। आदरणीय न्यायपालिका जमसादेहरू गोगलीमा 11 जना शहीदहरू जुन हुनुभयो शहादत प्राप्त गर्ने, त्यहाँहरूका आमाहरू हाम्रै जुलुसमा हुनुहुन्छ। ती आमाहरूको मनले अहिले के सोचिरहेको होला, उहाँका छोराहरूको शहादत प्राप्त भएको यत्रो वर्ष बितिसक्दा पनि उहाँको खुट्टाका चप्पल फेरिएका छैनन्, उहाँका कोखरी थिए, उहाँका सिन्दुरहरू पुछिए, तर पनि उहाँको जीवन स्तर हिजो पनि त्यस्तै थियो, आज पनि किन त्यस्तै छ। यहाँनिर कहाँनिर शक्ति सन्तुलनमा कहाँनिर के भयो? जहिले पनि भारतीय हस्तक्षेप र नेपाली लम्पसरवाद भनिन्छ यसलाई, लम्पसरवादका कारणले राजनीतिक आन्दोलनहरू, चाहे महिला आन्दोलन हुन्, चाहे विद्यार्थीका आन्दोलन हुन्, चाहे किसान आन्दोलन हुन्, चाहे अन्य विभिन्न क्षेत्रका आन्दोलनहरू हुन्, समग्रमा राजनीतिक आन्दोलनहरू बिचमा तुहाइएका छन् र बिचमा तुहाइएका कारण हाम्रा मागहरू पनि अहिले पनि विद्यालय छोरीलाई सजिलै पठाउन सकिएको छैन। अहिले पनि हाम्रा आमाहरूले खुट्टाका चप्पलहरू फेर्न पाउनु भएको छैन। तर हिजो यहाँहरूका आमासँग सँगै पैठेजोरी खेल्नेहरू, सँगै खेल्नेहरू, सँगै घाँस काट्नेहरूको आज जीवन स्तर एकाएक कसरी परिवर्तन भयो? कमरेडहरू, उहाँहरूको जीवन यसरी परिवर्तन भएको छ। केही व्यक्तित्वहरूको जसको सत्ताको आडमा एकाएक जीवन परिवर्तन भएको छ। राजनीतिलाई कुनै पेसा बनाइएको छ, सुनिन्छ, व्यापार छ छैन। तपाईँ टिचर होइन, तपाईँ के हो त? राजनीतिक कर्मी हो। तर रातारात बिल्डिङ बनेका छन्, रातारात भवन बनेका छन्। यदि इमान्दारपूर्वक राजनीति गर्ने हो भने त्यो साक्षी नै सर्वहारा हुनुपर्छ, बल्ल त्यो राजनीतिक कर्मी बन्न सक्छ भन्ने हामीलाई लाग्छ। अखिल नेपाल महिला सङ्घको 8 योगदान पनि त्यही हो। यति भन्दै हाम्रा आदरणीय आमा दिदी बहिनीहरू, सम्पूर्ण आन्दोलनकर्मी साथीहरू, सबैमा 26औं महान जनयुद्ध दिवसको अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूले सोच्नु भएको थियो अब हामी सडकमा रुन पर्दैन कि, अब हामी सबै सुरक्षित भयो कि, अब किसानका आन्दोलनहरू, खेती गर्ने बेला सबै मलखादहरू पाइन्छ, अब महँगीको मारले हामीलाई पिरुल्दैन कि? यी सबै कुराहरू यहाँहरूका जे थिए त्यो यथावत छन्। अब हामी यही चोकबाट फेरि पनि हामीले आफ्नो मुठीलाई गह्रो पारेर अगाडि बढ्नुको विकल्प छैन। यति भन्दै नेकपा क्रान्तिकारी माओवादीले यो 26औं महान जनयुद्ध दिवसको अवसरमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय सदस्यको हैसियतले मलाई बोल्ने अवसर दिनुभयो। यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गरे मेरो सानो भनाइ यहीँनिर समापन गर्छु। हस्त अभिवादन, नमस्कार। धन्यवाद कमरेड सुशीला आचार्यजीलाई। म उहाँले आधा आकाश आधा धरती ओगडेका महिलाहरू जो हिजो मुक्ति युद्धमा लागेर हजारौं सङ्ख्यामा बलिदानी गरे, आज पनि ती महिलाहरूको मुक्ति भएको छैन। आज पनि हिजोकै जस्तो स्थिति हिजोकै जस्तो छ। त्यसका निम्ति फेरि महिलाहरूले जुर्मुराहरू मुक्ति उठाउनु पर्ने अवस्था आएको छ भन्दै बिदा हुनुभयो। यसपछि म हाम्रो देशभक्ति जनगणति मोर्चा नेपाल दाङका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई जनयुद्ध दिवसको अवसरमा उहाँलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक। प्रतिक्रियावादी संसदीय व्यवस्थाको खारेज गरौँ, संघीय जनगणतन्त्रको स्थापनाको लागि सङ्घर्ष गरौँ। 26औं जनयुद्ध दिवसको अवसरमा आयोजनात्मक कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं डाङ जिल्ला इन्चार्जज्यू, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका सचिवालय सदस्य कमरेड हिरामणि दुलीज्यू, देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य कमरेड वाइबी शाहज्यू लगायत सम्पूर्ण अतिथिहरूमा डाङ जिल्ला देशभक्त जनगणतान्त्रिक मोर्चा डाङको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँछु। साथै उपस्थित सम्पूर्ण पार्टी पङ्क्ति जनवर्गीय सङ्गठन लगायत सम्पूर्ण व्यक्तित्वहरूमा अभिवादन व्यक्त गर्दछु। 2052 साल फागुन 1 गते नेपालमा रहेको सामन्ती राज्य व्यवस्थालाई अन्त्य गरेर जनवादी राज्य व्यवस्था स्थापनार्थ हामीले सञ्चालन गरेको जनयुद्ध आज 26औं वर्षमा पुगेको छ। 26औं वर्षको अवसरमा जनयुद्धले उतार चढाव गर्दै जनयुद्धका मुख्य नायकहरू अहिले खलनायकमा परिणत भएर सत्ताका लुचेडचाडीको लागि केपीसँग झगडा गर्दै एउटा गुट दरबारबाट सडकमा आइरहेको छ भने अर्को गुट सडकमा आएर हामी यहाँ छौँ त्यहाँ छौँ भन्दै आन्दोलन गरिरहेको अवस्था छ। राजनीतिक सेवा हुनु पर्थ्यो। हाम्रा नेताहरूले राजनीतिलाई व्यापारीकरण गरे, भ्रष्टहरूलाई संरक्षण गरे, तस्करीहरूलाई संरक्षण गरे। जनयुद्धबाट खारिएर आएका ती नायक भनाउँदाहरू झन् गद्दार भएर निस्किए, जसले गर्दा जनयुद्धमा लडेका हाम्रा शहीदहरूका परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्ग परिवारहरूको अवस्था ज्यूका त्यो जस्ताको तस्तै अवस्थामा रहन गयो। समग्र राज्य व्यवस्था नै परिवर्तन गर्नका लडेका युवाहरूलाई गुमराहमा पारेर जनयुद्धको मुख्य नेतृत्व प्रतिक्रियावादी राज्य सत्ताको एउटा संरक्षण गर्न पुग्यो। जुन व्यक्तिलाई सिंहदरबारलाई बदल्न नेपाल कम्युनिस्ट पार्टी माओवादीले पठाएको थियो, तिनी व्यक्तिहरूलाई सिंहदरबारले बदलेर उनीहरूलाई सिंहदरबारको पाले बनाइदिएर हाम्रा विरुद्धमा सङ्घर्ष गर्न र आफ्नै हिजो जनयुद्धको सहयात्री भनेको साथी विप्लव जस्ता चाहिँ परिवर्तनकारी शक्तिहरूलाई प्रतिबन्ध लगाएर गोली ठोक्ने काम गरेका छौँ। त्यसै कारणले यी गद्दारहरूका विरुद्धमा हामीहरूले हाम्रो पार्टीको तर्फबाट घोर भर्त्सना गर्छौँ। साथै जनयुद्धको दिवसको अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइते र अपाङ्गहरूप्रति सम्मान व्यक्त गर्दै शहीद परिवारका आमाहरू आउनुभएको छ, बुवाहरू आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई अभिवादन टक्राउँदै तपाईँहरूको सपना खेर नजाने, तपाईँहरूको शहीदहरूको सपना, शहीदहरूको रगत बलिदानलाई खेर जान नदिनको लागि अब दोस्रो चरणको अब नयाँ युद्ध जारी हुनेछ। देशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्नेछ। यो प्रतिक्रियावादी राज्य व्यवस्थाको खारेज गरेर संघीय जनगणतन्त्र स्थापना गरेर सम्पूर्ण व्यक्ति वर्ग तह तबकाहरूको जाति उत्पीडनहरूको विरुद्धमा चाहिँ सङ्घर्षमा उत्रिनेका विरुद्धमा लाग्नेहरूका विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले नेतृत्व गर्नेछ भन्ने यहाँहरूसँग कुरा राख्दै शहीद परिवारहरूलाई उच्च सम्मान गर्दै शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरू र अपाङ्ग बेपत्ता परिवारहरूको समस्या तत्काल यो राज्यले तत्काल समाधान गर्नु भन्ने माग गर्दै यो 26औं जनयुद्ध दिवसको अवसरमा पीडादायी दिन भए तापनि यस अवसरमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, क्रान्तिकारी अभिवादन। धन्यवाद कमरेड ईश्वर प्रसाद गैरे। उहाँले
देशलाई बदल्न गएकाहरू आफै बदलेर सिंह दरबारको पाले भएको कुरा राखेर जानुभयो। तपाईँलाई धन्यवाद। यसपछि म देशभक्ति जनगणतन्त्री मोर्चा नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड हिरामणि दुखीलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड हिरामणि दुखी। धन्यवाद उद्घोषक कमरेड। महान जनयुद्धको 26औं दिवसको अवसरमा यो संक्षिप्त कोण सभाको सभाध्यक्ष कमरेड क्रान्तिकारी माओवादी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं दाङ जिल्लाका इन्चार्ज कमरेड देशभक्त जनगणतन्त्री मोर्चाका कमरेडहरू, क्रान्तिकारी माओवादीका विभिन्न तहका कमरेडहरू, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज जनयुद्धको 26औं दिनको अवसरमा म हाम्रो मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा, क्रान्तिकारी जनसमुदायहरूमा आजको दिनको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले जनयुद्धका अधुरा सपनाहरूलाई पूरा गर्ने सङ्कल्प गरौँ र हामी जनयुद्धका ती महान सपनाहरू जो थिए ती सपनाहरूको हत्या गर्नेका विरुद्धमा फेरि एकपटक धावा बोल्ने सङ्कल्प गरौँ, प्रतिबद्धता गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। आज यो देशमा हामीले देखिरहेका छौँ, यति बेला हामी पनि सडकमा छौँ। हामी सडकमा आज मात्रै थिएनौँ, हामी निरन्तर सडकमा छौँ। जति बेलादेखि हामी जनयुद्धको एउटा प्रक्रियालाई सुरु गरेका थियौँ र जनयुद्धको 10 वर्षसम्म हामी जनयुद्ध लड्यौँ। त्यो बेला पनि मान्छेहरूले भन्ने गर्थे, प्रतिक्रियावादीहरूले भन्ने गर्थे कि हामीलाई जङ्गलमा गएका छौँ। हामी जङ्गली होइनौँ, हामी जङ्गलमा गएका थिएनौँ, हामी जनताको बिचमा थियौँ। हामी त्यस बेलाका प्रतिक्रियावादी सत्ताका संरक्षकहरू, प्रतिक्रियावादी सत्ताका हतियारधारीहरूको आँखा छलेका मात्रै थियौँ। हामी जनताको बिचमा थियौँ र आज पनि हामी जनताको बिचमा छौँ। जनताको बिचबाट हामीले उद्घोष गरिरहेका छौँ, जनयुद्धको यात्रा जारी छ। जनयुद्धको यात्रा पुरा भएको छैन। केही गद्दारहरू थाक्न सक्छन्, केही गद्दारहरूले सम्झौता गरेर जनयुद्धलाई टुङ्गाएर राजनीतिक क्रान्ति पुरा भयो भनेर जनतामा भ्रम दिए पनि हामी त्यो कुरा सत्य होइन भनेर हामी जनतालाई खबरदारी गर्न जनताको घर दैलोमा पुगेका छौँ। आज एकातिर संसदीय व्यवस्थाको आगो बलिरहेको छ। संसदीय व्यवस्थाको आगो बलिरहेको बेलामा मान्छेको स्वभाव हो बलेको आगो ताप्ने, निभेको आगो त्यसमा पनि दाउरा खोजेर, सलाई खोजेर, फस्मेना खोजेर आगो सल्काएर आगो बाल्ने त्यो चेष्टा गर्ने मान्छेको स्वभाव होइन। त्यो सामान्य स्वभाव हो। अगाडि शक्तिको आगो छ छँदाखेरि खोजेर आगो बाल्ने मान्छेको स्वभाव होइन। तर स्वाभिमानी जनताले, राष्ट्रको उन्नति चाहने जनताले, सर्वहारा वर्गको उन्नति चाहने जनताले दुःख कष्ट गरेर बलेको आगो होइन, नयाँ आगो बाल्छ र सपना बाँड्छ। सपना पुरा गर्न अर्को सङ्कल्प गर्छ। तिनै सङ्कल्प पुरा गर्ने सपना बोकेका यात्रीहरू, अभियन्ताहरू हामी हौँ। हामी हिजो जनयुद्धको सुरुवात गर्ने बेलामा पनि हामी थियौँ। देशभरिमा होल टाइमर कार्यकर्ताहरू जम्मा 72 जना थिए, प्रचण्डदेखि कनिष्ठ तहको सदस्य सब। बाँकीहरू सामान्य अरू सङ्गठनमा बसेर अरू जनतासँग सहकार्य गरेर जनयुद्धलाई सपोर्ट गरिरहेका थिए। अरू कार्यकर्ताहरू बाहिर थिए, तर पूर्णकालीन भएर हिँड्ने कार्यकर्ताहरू देशभरिमा 72 जना थिए। त्यो 72 जनाभित्र हामी पनि पर्थ्यौँ। हामीले सुरु गऱ्यौँ। आज हामी चाह्यौँ भने एउटा क्षेत्रमा हामी 72 जना निकाल्न सक्छौँ। तर यति बेला सपनाको हत्या भएको छ।
सपनाको हत्या भएको हुनाले ठुलो बलिदानीपूर्ण एउटा अभियानलाई असफल पारेको हुनाले मान्छेमा निराशा छ, अकर्मण्यता छ, कुण्ठा छ, त्यो सबै कुराहरू छन्। फेरि पनि अर्को युद्ध गर्दाखेरि अर्को गद्दार जन्मिने हो कि मान्छेले संशय पैदा गरेको छ। त्यसकारण मान्छे सत्तामा आउन सकिरहेको छैन। तर जनताका समस्याहरू हल भएका छैनन्। आज संसदीय व्यवस्था ल्याइएको छ देशमा, संसदीय गणतन्त्र भनिएको छ। संसदीय गणतन्त्र भनिएको व्यवस्थाबाट आजभन्दा 3 वर्ष अगाडि चुनावमा 2वटा ठुला हात्ती भनेका पार्टीहरू, आफूलाई कम्युनिस्ट नाम भन्ने पार्टीहरू, हामीले त भनेका थियौँ यिनी कम्युनिस्ट होइन, सैद्धान्तिक रूपमा भनेका थियौँ। हामीले कुनै आग्रह पूर्वाग्रहको रूपमा भनेका थिएनौँ। हामीले के आग्रह गर्नु सक्छ, के पूर्वाग्रह गर्नु सक्छ, कसैप्रति हामीलाई कुनै आग्रह छैन। प्रचण्डले महल बोलाउन हामीलाई कुनै आपत्तिको कुरा छैन। प्रचण्ड 10 पटक प्रधानमन्त्री बन्नु हामीलाई कुनै आपत्तिको कुरा छैन। केपी ओली हुन् अथवा अरू कुनै बाबुराम जोसुकै होस्, हामीलाई कुनै आपत्तिको कुरा होइन। हामीले यो व्यवस्थाको खारिजको माग गरिरहेका छौँ। हामी सरकारको परिवर्तनको कुरा गरिरहेका छैनौँ। त्यति बेलामा उनीहरूले के भनेका थिए भन्दाखेरि कम्युनिस्टहरू अब एक भए, अब यो देशमा समाजवाद ल्याउँछौँ, हामीहरू चुनावबाट समाजवाद ल्याउँछौँ। 26 वर्ष अगाडि जनयुद्ध सुरु गर्ने बेलामा जनयुद्धको उद्घोष गर्ने प्रचण्ड संसदीय व्यवस्थाको खारेजीको निम्ति संयुक्त जनमोर्चाबाट युद्धमा गएको बाबुराम के भन्थे? आज उनीहरूले त्यति बेला के भन्थे? संसदीय व्यवस्था जनताको व्यवस्था हो, बुर्जुवाहरूको व्यवस्था हो, यो यिनैका सम्भ्रान्त वर्गहरूको लुटको स्वर्ग बचाउने व्यवस्था हो। जनताले लडेर, जनताले आफ्नो सेना बनाएर, जनताले आफ्नो सत्ता निर्माण गरेर, जनताले आफ्नो अधिकारहरू खोसेर लिनुपर्छ भनेर हामीलाई युद्धमा नेतृत्व गरे, हामीलाई युद्धमा हो। आज तिनै पात्रहरू अब चुनावबाट हामी समाजवाद ल्याउँछौँ भनेर भनिरहेका छन्। दुनियाँमा कहीँ पनि नभएको, मार्क्सवादले कहीँ पनि स्वीकार नगरेको कुराहरू, मार्क्सवादले स्वीकार गर्ने कुरा त सैद्धान्तिक कुरा हो। म सैद्धान्तिक व्याख्या विश्लेषण गर्न चाहन्छु। संसारभरिबाट असफल भएको संसदीय व्यवस्था आज यिनीहरूले टेको पुरो लगाएर संसदीय व्यवस्था बचाउने चेष्टा गरिरहेका छन्। र हामी क्रान्तिका अधुरा सपनाहरू पुरा गर्नुपर्छ भनेर हिँड्ने हामी कार्यकर्ताहरू, हामी सहयोगदाताहरूलाई आज उनीहरूले कसैलाई प्रतिबन्ध लगाएका छन्, कसैलाई हामीलाई दमन गरेर हामी सिद्ध्याउँछौँ भनेर भनिरहेका छन्। र हिजो सैन्य विभागको प्रमुख, सैन्य ज्ञाता, युद्धको फौजी कलाको ज्ञाता भनिएको बादल आज प्रतिक्रियावादीको बन्दुक समाएर हाम्रा अगाडि, हाम्रा छातीमा तेर्साउन खोजिरहेका छन्। खबरदार, हामीले भनेका छौँ तिम्रा बन्दुकहरू फेरि पनि हामीले खोज्ने दिन आउनेछौँ। तिम्रा बन्दुकहरू हामीले फेरि पनि खोज्नेछौँ। हामीसँग केही पनि थिएन। हामी लाठी र मुङ्गाबाट, हामी हाम्रा आवाजबाट जनतालाई सङ्गठित गर्दै हिँडेका थियौँ। तर हामीले हतियार खोज्न पनि जानेका। हामीले हतियार कुनै कहीँबाट अमेरिकाबाट किनेर ल्याएका थिएनौँ। जनयुद्धको बेलामा हामीले प्रतिक्रियावादी सत्ताका पुलिसका हतियार खोजेका थियौँ। हामीले प्रतिक्रियावादी सत्ताका सेनाका हतियार खोजेका थियौँ। हतियार त अहिले पनि हामी खोज्न सक्छौँ। तर त्यो समय अहिले आज होइन। त्यो समय आउनेछ। त्यो समय अरूले होइन, यिनीहरूले दिनेछन्। जब जनतामा दमन गर्छन्, जब जनतालाई थिचोमिचो गर्छन्, जब जनतामा अन्याय र अत्याचार यथावत रहिरहन्छ, जब जनतामा शोषणको उत्पीडन कायम रहिरहन्छ, जब जनतामा लैङ्गिक विभेद रहिरहन्छ, धार्मिक विभेद रहिरहन्छ, जातीय विभेद रहिरहन्छ, तब जनता बन्दुक खोज्न तयार। जनताले खोज्छ बन्दुक। त्यो दिन फेरि पनि आउँछ। केही उद्घोष गर्न हामी आज यो जनयुद्ध दिवस मनाउन गइरहेका छौँ। आज जनयुद्धको कात्रोमा व्यापार गरिरहेका छन् प्रचण्ड बाबुरामहरू। जनयुद्धको कात्रोमा व्यापार गरिरहेका छन् र जनयुद्धको कात्रोमा खल्तिया बनाएर भ्रष्टाचारलाई कुण्ड्याएका, भ्रष्टाचारको संरक्षण गरिरहेका छन्। अर्को जसले जनयुद्धलाई 2058 सालमा देउबाले सङ्कटकाल लागू गरेर हामीमाथि दमन गर्ने बेलामा केपी ओली हुन्। यिनीहरू आतङ्ककारी हुन्। आतङ्ककारीलाई दमन गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने केपी ओलीको हातमा प्रचण्डले लगेर पार्टी बुझाए। आज त्यसको परिणाम के भयो? केही
सडकमा गइरहेका छन्। यो अवस्था हामीले पहिले भनेका थियौँ, 3 वर्ष अगाडि हामीले भनेका थियौँ उनीहरूको पार्टी एकता हुने बेलामा। यही मञ्चबाट जनयुद्धको यसै दिन हामीले भनेका थियौँ कि प्रचण्ड केपीको एकता यो 5 वर्ष टिक्नेवाला छैन। 5 वर्ष यो टिक्दैन। हामीले यही मञ्चबाट घोषणा, यही कार्यक्रमको दिन 2 वर्ष अगाडि हामीले घोषणा गरेका थियौँ। आज देखियो किन हामीले त्यसो भनेका थियौँ भन्दाखेरि यिनीहरूको खानपिनको लडाइँ थियो। खानपिनको लडाइँ भयो भने चोरहरू पनि के गर्छन् भने चोर्न सँगै जान्छन्। जब चोरेको माललाई एउटाले अलिकति बढ्न लैजान खोज्छ भने अर्कोले त्यहाँ विद्रोह गर्छ। चोर्न त दुवै चोर्न गए, अपराधी त दुवै अपराधी भए। अनि तैँले पर्दा भात खाने, मैले खान नपाउने, लडाइँ त्यहीँनिर हुन्छ। अहिले यिनीहरूको लडाइँ त्यही लडाइँ। यो कुनै सैद्धान्तिक लडाइँ होइन, यो कुनै राष्ट्र निर्माण गर्नको लागि लडाइँ होइन। आज प्रचण्डहरू सडकमा छन्, आज भनिरहेका छन् हामी यहाँ छौँ। लास फसाएकाहरू हिजो हामी सडकमा, हिजो मेची महाकालीमा हामीले लिम्पियान र लिपुलेको चुच्चे नक्सा जारी गरौँ भनेर भन्ने बेलामा, सडकमा आन्दोलन गरेर मेची महाकाली अभियान चलाउने बेलामा तिनै प्रचण्ड हुन् हामीलाई दमन गर्न चाहिँ उक्साउने। सिंहदरबारमा हामीले ज्ञापन पत्र दिन प्रधानमन्त्री कहाँ जाने बेलामा हामीलाई सिंहदरबार अगाडि दमन गरियो, हामीलाई गिरफ्तार गरियो। जिल्लामा हामीले अभियान चलाएको बेलामा हामीलाई गिरफ्तार गरियो। हाम्रा साथीहरूलाई सहयोगमा अरू जिल्लाहरूमा हतकडी लगाइयो। जनताका आवाज उठाएर हिँड्ने बेलामा हतकडी लगाइयो। तर आज तिनै हतकडी लगाउन उक्साउनेहरू आज सडकमा आइरहेका छन्। हामीले भनेका थियौँ देशमा राजनीतिक क्रान्ति सम्पन्न भएको छैन। राजनीतिक क्रान्ति सम्पन्न नहुँदासम्म आर्थिक उन्नति हुन सक्दैन। राजनीतिक क्रान्तिले आर्थिक क्रान्तिको उद्घोष गर्ने हो। राजनीतिक क्रान्तिले सत्ताको संरचना निर्माण गर्ने हो। अहिले पनि सत्ता जो विद्यादेवी भण्डारी कम्युनिस्ट पार्टीबाट गएको मान्छे राष्ट्रपति होस् वा रामवरण यादव काङ्ग्रेसबाट चाहिँ गएको मान्छे राष्ट्रपति होस्, यसले समस्याको समाधान हुँदैन। समस्याको समाधान भएको छैन। जनताको छोरो गणतन्त्रकोमा राष्ट्रपति हुँदैमा जनताको आवाज पुरा हुँदो रहेनछ। यो कुरा देखियो नि, आज सर्लग्ग देखियो। गणतन्त्र त इन्डियामा नेपालको जस्तो गणतन्त्र, सङ्घीय गणतन्त्र इन्डियामा 50 वर्ष अगाडि आएको हो। के अरे कति 1947मा त्यहाँ लोकतन्त्र आएको, त्यहाँ गणतन्त्र आएको। तर आज पनि त्यहाँका जनताको आन्दोलन, किसानको आन्दोलन, अहिले भारतमा कम्युनिस्ट पार्टीको आन्दोलनको कुरा छोडिदिनुहोस्, सामान्य किसानको आन्दोलनले आज बिजेपी सरकार धर्मरहेको हैरान परेशानमा परेको छ। एउटा विधेयक ल्याउँदाखेरि किसानहरू देशभरि चाहिँ उत्रेका छन्। त्यसकारण गणतन्त्र आएर समस्या समाधान हुँदो रहेनछ। हामीले यो कुरो हिजोदेखि भन्दै आएका थियौँ र आज पनि भनेका छौँ हामीले त्यो कुरा। गणतन्त्र जनताको गणतन्त्र होइन। अहिलेको लोकतन्त्र जनताको लोकतन्त्र होइन। खातापिताहरूको लोकतन्त्र हो, भ्रष्टहरूको लोकतन्त्र हो, भ्रष्टहरूको गणतन्त्र हो यो। तस्कर र दलालहरूको गणतन्त्र हो यो। त्यसकारण तिनीहरूको सुरक्षा गर्न यो व्यवस्था, यो कानुन, यो संविधान निर्माण भएको हो। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने जनताका अधिकार पुरा नहुँदासम्म क्रान्तिको झन्डा जारी रहन्छ। हामी आज 2-4 जना होला, आज 10-20 जना होला, यो ठुलो कुरा होइन। शक्ति सानो ठुलोमा परिणत हुन्छ, ठुलो सानोमा खर्च। देखियो हामीले यो कुरा निरन्तर 20-50 जना मात्रै किन नहौँ, हामीले निरन्तर यो कुरा उठाउँदै आइरहेका थियौँ, निरन्तर उठाइरहेका छौँ। हाम्रा एजेन्डाहरू आज जनताले सुन्ने ठाउँमा पुग्दैछन्। तर अब यो देशमा केही पनि गर्नु पर्दैन। राजनीतिक क्रान्ति पुरा भयो भनेर सिंहदरबारमा बसेर तपाईँ हाम्रा रगत पसिनाबाट एक रगत पसिनाबाट सङ्कलन भएको बजेट हाम्रा भाइ छोराछोरीहरू खाडीमा बसेर खाडीबाट पठाएका हेर्नु क्यान्सरका बजेट हाम्रा पुलिस साथीहरू यहाँ उभिनु भएको छ। तपाईँहरूको एक पैसा चाहिँ लेबी काटेर एक पैसा तपाईँहरूको चाहिँ त्यसको कोटा काटेर जम्मा हुने पैसा त्यसमा आज 2-4 जना शासकहरूले मोज मस्ती लुटिरहेका छन्। र राजनीतिक क्रान्ति पुरा भयो भन्नेहरू आज फेरि सडकमा आउनुपर्ने पुगेका छन्। त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने जनयुद्ध
जनयुद्धलाई साम्राज्यवादको पोल्टामा पुर्याए पनि जनयुद्ध जनताको युद्ध थियो, जनताको युद्ध हो, जनताको युद्ध हुनेछ। फेरि यो जनताको युद्ध हुनेछ, जनता फेरि सडकमा आउनेछ, जनता फेरि अर्को। हामीले भनेका छौँ हामी हतियार उठाउन कुनै रहरले उठाएका छैन। 52 साल फागुन 1 गतेभन्दा अगाडि माघको 25 गते बाबुराम भट्टराईको नेतृत्वमा हाम्रो पार्टीले 40 बुँदे माग पत्र पेश गरेर देउबा सरकारलाई बुझाएको थियो। त्यो देउबा सरकारलाई बुझाउने 40 बुँदे माग पत्रमा हामीले सङ्घीयताको कुरा गरेका थियौँ, हामीले गणतन्त्रको कुरा गरेका थियौँ, हामीले राष्ट्रियताको कुरा गरेका थियौँ, हामीले सीमा अतिक्रमणको कुरा त्यति बेलै उठाएका थियौँ, जनजीविकाका कुरा उठाएका थियौँ। ती कुराहरू पुरा नभएको हुनाले जनयुद्ध अगाडि बढ्यो। हामीले त्यति बेलै भनेका थियौँ शान्तिपूर्ण रूपमा ती कुराहरूमा पुरा गरिदिएको भए आज आउने गणतन्त्र यो यिनीहरूको लोकतन्त्र त्यो 26 वर्ष अगाडि नै आइसकेको छ। यिनीहरूले चाहेको भए चाहेन दमनबाट सबै सिद्ध्याउँछौँ भनेर भन्यो। हामीले जनयुद्ध सुरुवात गर्यौँ। जनयुद्ध सुरुवात गरिसकेपछि 1 महिनामा यो समाप्त हुन्छ भनेर भनेको। तर 10 वर्ष गयो। 10 वर्ष हामी उत्कर्षमा पुग्दै थियौँ, हामी युद्धको विजयको नजिक पुग्दै थियौँ। प्रहरीहरू सब कुलेलम ठोकेर सदरमुकामको एउटा हेडक्वार्टरमा कैद भइसकेका थिए। नेपाली सेना शाही सेना त्यसबेला चाहिँ ग्यारेकमा कैद भइसकेको थियो। सहर बजार हाम्रो कब्जामा आइसकेको थियो। गाउँमा हाम्रा सत्ता चलिरहेका थिए, हाम्रा न्याय प्रशासनहरू चलिरहेका थिए, हाम्रा न्यायालयहरू चलिरहेका थिए। देश 80% भूभाग माओवादीको कब्जामा गयो भनेर साम्राज्यवादीहरूले सबै स्वीकार गरिसकेका थिए। त्यो देशका प्रतिक्रियावादीहरूले सबै स्वीकार गरिसकेका थिए। हाम्रा विरुद्धमा आज जस्तै आज हामीले यो जो आवाज उठाइरहेका छौँ, यहाँका कुनै पनि मिडियाहरूले हाम्रा समाचारहरू दिँदैन। किनभने ती मिडियाहरू शक्तिका पुजारी हुन्, ती जनताका मिडिया होइनन्। चाहे जोसुकै मिडिया भन्नु, उनीहरूले शासन सत्ताको शक्तिको पूजा गर्छन्, हाम्रा कुराहरू सुन्दैनन्। हिजो 52 सालमा हामीले यिनै कुराहरू उठाउँदाखेरि एउटा मिडियाले पनि बाहिर समाचार दिँदैन थियो। तर जब युद्ध यति अगाडि बढ्यो, नेपालका मिडियाहरूले माओवादी खोजी माओवादीका नेताका विचारहरू खोजी छाप्ने भए, प्रकाशन गर्ने भए, त्यो स्थिति सिर्जना भएको थियो। फेरि पनि यो कुरा आउँछ, फेरि पनि यो कुराहरू हुन्छ। त्यसकारण हामीले खबरदारी गर्ने आजको दिनलाई हामीले खबरदारीको दिनको रूपमा पनि यसलाई हामीले लिएका छौँ। हामीले जनयुद्धका गद्दारहरूप्रति खबरदारी गरिरहेका छौँ। देख्नुभयो मान्छेले शक्ति प्रदर्शन आज फागुन 1 गतेको दिन पारेर केपी ओलीले सत्ताको तुजुक देखाउनको लागि बुटौलमा एउटा कार्यक्रम राखेको छ। त्यो जनताको हितमा गरिएको कार्यक्रम होइन, त्यो पर्सनलाई दनक देखाउनको लागि, पर्सनलाई चाहिँ त्यो एउटा जवाब दिनको लागि उनले गरिरहेका छ। पर्सनले अर्को ठाउँमा बसेर दिइरहेका छ। जुहारी चलिरहेको छ, मान्छे उतार्ने दोहोरी गाइरहेका छन् यिनीहरू। सडक दोहोरी, जुलुस दोहोरी। तपाईँ एउटा क्लबमा गएर गाउने दोहोरी जस्तै यिनीहरूले जुलुस दोहोरी गरिरहेका छन्। त्यो जुलुस दोहोरीमा कहीँ पनि जनताको न्यायका कुराहरू उठेका छैनन्। चाहे त्यो केपीको जुलुसमा होस्, चाहे त्यो प्रचण्ड माधवको जुलुसमा होस्, त्यहाँ जनताका आवाज आउँदैनन्। त्यहाँ हत्याराहरूको कारवाही गर्ने कुराहरू आउँदैनन्। किन भन्दाखेरि तिनीहरूले तस्करलाई पालेका छन्। दुवै पार्टीले सत्तामा रहने पार्टीहरू, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अरू कुनै पार्टीहरू हुन्, सत्तामा जाने पार्टीहरूलाई तस्करहरू प्यारो हुन्छ, डनहरू प्यारो हुन्छ, बलात्कारीहरू प्यारो हुन्छ, हत्याराहरू प्यारो हुन्छ, दलाल र माफियाखोरहरू प्यारो हुन्छ, मानव तस्करहरू प्यारो हुन्छ। किन भन्दाखेरि तिनीहरूसँग पैसा हुन्छ। चुनावमा पैसा चाहिन्छ, मान्छे किन्ने, भोट किन्ने। जनता यो गरिब दुखी जनताले चप्पल लगाएर दिनभरि सडकमा मजदुरी गर्ने जनताले भोटको निम्ति पैसा दिन सक्दैन। उस्तै गरे त्यसले त पैसा माग्छ। अनि तिनीहरूको भोट किन्नको लागि उनीहरूलाई पैसा चाहिन्छ। पैसा कहाँबाट आउँछ? दलाल व्यापारीहरूबाट आउँछ, तस्करहरूबाट आउँछ, भ्रष्टहरूबाट आउँछ, सम्भ्रान्त वर्गका मान्छेहरूबाट आउँछ। देख्नु भएन तपाईँ पुलिस दाजुभाइहरूको एकजना चाहिँ डिआइजीमा बढुवाको लागि ब्रिफ केस बोकेर गएको घटना सार्वजनिक भएन। त्यस्ता मान्छेहरूले दिन्छन् पैसा। अनि सुन तस्कर किन भेटिँदैन? अनि यहाँका मूर्तिहरू तस्करी गर्ने मान्छे किन भेटिँदैन? किनभने संरक्षण गरिराखेका हुन्छ उसले हो। आज उनीहरूलाई त्यस्ता मान्छेहरू चाहिएका छन्। त्यसै कारण
निर्मला पन्तको हत्यारा भेटिँदैन, अहिलेको भगीरथी भट्टको हत्यारा पनि भेटिनेवाला छैन। किन भन्दाखेरि त्यो तिनीहरूको संरक्षणमा, त्यसकारण उनीहरूका जुलुसमा हत्याका कारबाही गर्ने कुराहरू आउँदैनन्। उनीहरूका जुलुसमा जनताका महँगीका भ्रष्टाचारका कुराहरू आउँदैनन्। उनीहरूका जुलुसमा के आउँछ? केपीले उखान फुका हाल्दै प्रचण्ड र माधव नेपाललाई फुइल्याउने, प्रचण्ड माधव नेपालले चाहिँ केपी ओलीले हामीलाई केही गर्न दिएन, हामीलाई भाग दिएन, हामीलाई यसो गरेन, संसद पुनर्स्थापना गर्न पर्यो, संसद विघटन गर्यो। संसद विघटन पुनर्गठन भएर हुने के हो? 4 गतेको स्थिति आउने, उसको 4 गतेसम्म के गरेका थिए यिनीहरूले? जनताको आवाज कहिले बोले, संसदबाट जनताका कुराहरू कहिले पास गरे? त्यसकारण हामीले के भनेका छौँ, हाम्रो पार्टी हाम्रो मोर्चाले के भनेको छ भन्दाखेरि प्रतिक्रियावादी संसदीय व्यवस्थाको खारेज गरे, सङ्घीय जनगणतन्त्र स्थापनाको लागि सङ्घर्ष गर्छ। हामीले यो व्यवस्थाको विकल्प खोजेका छौँ, सरकारको विकल्प खोजेर होइन। आज हामीलाई भन्छन् मान्छेहरूले, अब त प्रचण्ड माधवहरू पनि सडकमा आएका छन्, तपाईँहरू पनि मिलेर सडकमा आन्दोलन गर्नु पर्यो। प्रचण्डहरूले पनि भन्छन् हामीलाई तपाईँहरू पनि आइदिनु पर्यो राम्रो आन्दोलन। हामी किन जाने? संसद पुनर्स्थापना भएर जनतालाई हुने के हो? अनि अर्कोतर्फ केपी ओलीले आज जनयुद्धका मान्छेहरू चोरेर, जनयुद्धका मान्छेहरूलाई किनेर खरिद गरेर हिजो जनयुद्धलाई हत्याको संज्ञा दिने, व्यक्ति हत्याको, आतङ्कवादीको संज्ञा दिएर सङ्कटकाल लागू गर्न उक्साउने केपी ओली आज जनयुद्धका मान्छेहरूलाई फकाउँदै हिँडिरहेका छन्। किन भन्दाखेरि उनलाई आफ्नो कुर्सी बचाउँछ। त्यसकारण या त तपाईँ चुनावबाट अर्को सरकार बनाउनुहोस् या त संसद पुनर्स्थापना गर्नुहोस्। यो दुवैबाट जनताको समस्या समाधान हुनेवाला छैन। यसकारण हामीले यसको विकल्पमा सङ्घीय जनगणतन्त्रको लागि अर्को आन्दोलन गर्नुपर्छ, फेरि सडकमा आउनुपर्छ र आवश्यक पर्यो भने फेरि पनि बन्दुक बोक्न तयार हुनुपर्छ। यही उद्घोष गर्छ हामी आजको दिनलाई जनयुद्ध दिवसको रूपमा मनाइरहेका छौँ। यही कुराहरू राख्दै म यहाँहरूबाट बिदाउन चाहन्छु। धन्यवाद। धन्यवाद विशिष्ट कमलदाई। उहाँले नेपाली समाजका अन्तर्विरोधहरूको हल भएको छैन। आज पनि बास कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी भएको छैन। देशको राष्ट्रिय स्वाधीनताको रक्षा भएको छैन र क्रान्तिमा उठेका एजेन्डाहरू पुरा भएका छैनन्। अब देशको राष्ट्रिय स्वाधीनता र जनतालाई, देश र जनतालाई मुक्त गर्नको निम्ति फेरि पनि अर्को आन्दोलन उठाउन जरुरी छ, जसका निमित्त आम जनताहरू एकजुट भएर फेरि पनि क्रान्तिमा हेर्न जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई धन्यवाद। त्यसपछि म आजका प्रमुख अतिथि कमरेड आउँदै हुनुहुन्छ। हाम्रो पार्टी नेपाल कन्ट्रीबाट क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला अञ्चल कमरेड समी। है मोबाइल खै खोलेर दिनुहोस्, खोलेर ठ्याक्क फोटो निकाल्छ। छब्बीसौं महान जनयुद्ध दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा सहभागी देशभक्त जनगणना मोर्चा नेपालका केन्द्रीय सचिवालय सदस्य कमरेड र यो कार्यक्रममा सहभागी सबै तहका कमरेडहरू र भोराईवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र मेरो व्यक्तिगतबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामीलाई थाहा छ कि आजभन्दा 26 वर्ष पहिले राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायतका समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले तत्कालीन देउबा सरकारलाई 40 सूत्रीय माग पेश गरेका थियौं। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको संयुक्त जनमोर्चा नेपालको नेतृत्वमा सिंहदरबारमा 40 सूत्रीय माग पेश गरिएका थिए। हामीले भनेका थियौं ती 40 सूत्रीय माग पूरा नगरिए हामी यो राज्यका विरुद्धमा बन्दुक उठाउँछौं र विद्रोह गर्छौं। हामीले त्यो उद्घोष गरेका थियौं, तर त्यति बेलाको राज्य सत्ताले हाम्रो तत्कालीन पार्टीलाई पत्याए। रोल्पा, रुकुम लगायतका केही जिल्लामा मात्र सीमित रहेको तत्कालीन नेकपा माओवादी
संयुक्त जनमोर्चा नेपाललाई उनीहरूले एउटा शक्तिको रूपमा पत्याएनन् र नपत्याएकै कारणले हाम्रा मागहरूलाई रद्दीको टोकरीमा फालिदिए र हामी बाध्यतावश 2052 फाल्गुन 1 गते रोल्पाको होलेरी चौकी, रुकुमको आर्टिस्ट कोट प्रहरी चौकी र सिन्धुलीको सिन्धुली गढी र गोर्खाको एउटा बैंक कब्जा गरेर हतियारबद्ध आन्दोलनको प्रारम्भ गर्यो र आज हामी भनिरहेका छौँ र हामी फेरि भन्न चाहन्छौँ के 10 वर्षे जनयुद्धले नेपाली विद्यमान तत्कालीन नेपाली समाजमा रहेका विद्यमान समस्याहरूको हल गर्नेछ। त्यो हल गर्नको निम्ति नेपालमा नयाँ जनवादी क्रान्ति मार्फत समाजवाद हुँदै साम्यवादमा पुगिनेछ, वैज्ञानिक समाजवादमा पुगिनेछ भन्ने हाम्रो कुरा रहेको थियो र हामीलाई थाहा छ हामी 10 वर्ष जनयुद्धको प्रक्रियामा अगाडि बढ्दै गर्दा जनयुद्धको मुख्य नेतृत्वले जनतालाई धोका दियो, पार्टीलाई धोका दियो र आज तपाईँ हामीले देखिरहेका छौँ त्यो नेतृत्व केपी ओलीको टाङमुनि पार्टी छिराएर आज सडकमा हामी यहाँ छौँ भन्दै माइतीघर मण्डलामा चिच्याइरहेको छ। आज हामी दुःखपूर्वक भन्न चाहन्छौँ कि 2052 फाल्गुन 1 गते जे मुद्दाहरू हामीले उठाएका थियौँ ती मुद्दा 17,000 मान्छेको बलिदानी हुँदा पनि अपुरै छ। ती अधुरा सपना पूरा गर्नको निम्ति आज हामी फेरि अर्को क्रान्तिको कुरा गरिरहेका छौँ, अर्को विद्रोहको कुरा गरिरहेका छौँ र यो विद्रोह अनिवार्य शर्त नेपाली तत्कालीन नेपाली समाजमा रहेका जातीय, लिङ्गीय, क्षेत्रीय र वर्गीय खालका जो उत्पीडनहरू थिए ती उत्पीडनहरू आज पनि कमिरहेका छैनन्। 19 दिने जनआन्दोलन र 10 वर्ष जनयुद्ध मार्फत केही जनताका सीमित अधिकारहरू मात्रै प्राप्ति भएका छन्। गणतन्त्र, संघीयता, समानुपातिको समावेशी लगायत केही रूपपक्षमा केही मुद्दाहरू पूरा गरिएका छन् र सिङ्गो राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायतका समस्याहरू समाधान गरिएका छैनन्। आज हामीले सुनिरहेका छौँ ती मान्छेहरू जसले हिजो बुर्जुवा संसदीय व्यवस्थालाई खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो हो भनेर परिभाषित गरेका थिए, आज त्यही संसदीय व्यवस्थाको निम्ति माइतीघर मण्डलामा प्रचण्डहरू रुँदैछ। हामीलाई संसदीय व्यवस्था चाहियो, यो संसदीय व्यवस्था केपी ओलीले अपहरण गर्यो भन्दै रुँदैछन्। हामीलाई दया लाग्छ। प्रचण्ड कमरेड हिजो तपाईँको आह्वानमा 17,000 मान्छेले बलिदान गरे, लाखौं लाख जनता तपाईँको पछाडि लागे र घर बहार दिन भए, लाखौं लाख कार्यकर्ताहरू अहिले पनि सडकमा छन्। तपाईँ सडकमा छोडेर केपी ओलीको टाङमुनि पार्टी छिराइदिनु भयो र आज फेरि पुरानै नियतिमा पुग्नु भएको छ र हामी भन्न चाहन्छौँ आज यही सडकबाट, यो घोराइको चोकबाट हामीले के आह्वान गर्न चाहन्छौँ भने पुरानो सडे गलेको सुधारिएको बुर्जुवा संसदीय व्यवस्था जनताको व्यवस्था होइन। आज तपाईँहरूले सुनिराख्नु भएको छ केपी ओलीहरूले पनि समाजवाद ल्याउने भन्छन्, प्रचण्डहरूले पनि समाजवाद ल्याउने भन्छन्, त्यो चुनाव मार्फत ल्याउँछ भन्छ। दुनियाँमा अघि कमरेडले भन्नुभएको थियो दुनियाँभरि संसारभरि संसदीय व्यवस्थाबाट समाजवाद कहीँ पनि आएको छैन। त्यो समाजवाद संसदीय व्यवस्थाबाट आउने समाजवाद भनेको दलालहरूको, तस्करहरूको, माफियाहरूको र प्रतिक्रियावादीहरूको समाजवाद हो, त्यो जनताको समाजवाद होइन। त्यसकारणले जनताको समाजवाद भनेको जनताको बलमा स्थापित हुन्छ र जनक्रान्ति मार्फत स्थापित हुन्छ र आज हामीलाई थाहा छ संसारभरिका इतिहासहरू हामीले पढेका छौँ र हेरेका छौँ संसदबाट समाजवाद आएको इतिहास कहीँ पनि छैन र त्यो इतिहास रहने पनि छैन। त्यसकारणले यो बुर्जुवा संसदीय व्यवस्थाका विरुद्धमा फेरि अर्को पटक जिहाद छोड्नुको विकल्प छैन। आज प्रचण्डहरू भनिरहेका छन् प्रतिगमन भयो, ओलीले प्रतिगमन गरे भन्दैछन्। प्रतिगमन आज भएको होइन, प्रतिगमन तपाईँले चुनबाङ बैठकबाट गर्नुभएको हो, प्रतिगमन तपाईँले जनमुक्ति सेना र हतियार बेचेर खाएर गर्नुभएको हो, आज प्रतिगमन भएको होइन। वास्तविक प्रतिगमन जनमुक्ति सेना र हतियारहरू बेच्दा भएको थियो। त्यसकारणले आज केपी ओलीहरूले, बादलहरूले, प्रचण्डहरूले जनतासँग जनमुक्ति सेना र हतियार छैन भनेर हेप्न खोजे भने फेरि जनताले बन्दुक उठाउनेछ। तपाईँ हामीलाई थाहा छ हामी घोराइ ब्यारेकबाट ट्रक हतियार लिएर जाने मान्छे जिउँदैछौँ आज पनि। बादल
हेक्का हुनुपर्छ सायद। त्यति बेला कति जनमुक्ति सेना थियो, जनमुक्ति सेनासँग के हतियार थियो र घोडा ब्यारेकबाट टरक्क टरक्क हतियार माओवादीले कसरी लिएर गएका थिए, बादलजीसँग त्यसको हिसाब किताब छ। त्यसकारणले आज पनि जनतालाई तपाईँ कमजोर सोच्नुभयो, तपाईँ सिंहदरबार बसेर पैसा र शक्तिको बलमा जनतालाई दमन गर्न खोज्नुभयो भने जनताले फेरि बन्दुक उठाउँछन् र यो राज्य सत्ताको विरुद्धमा विद्रोह गर्छन् र विद्रोह हुने दिनमा तपाईँ सिंहदरबार बस्नेहरू दिल्ली दरबार पुग्नुपर्छ। विद्रोह हुने दिनमा तपाईँहरू जङ्गल भाग्नुपर्छ, तपाईँहरू या त मर्नुपर्छ कि त जनताको अगाडि आत्मसमर्पण गर्नुपर्छ। त्यसको कुनै विकल्प छैन। त्यसकारणले यो बुर्जुवा संसदीय व्यवस्थाको विरुद्धमा, यो बुर्जुवा संसदीय व्यवस्थाको विकल्पमा लड्नुको, विद्रोह गर्नुको र अर्को नयाँ आगो बाल्नुको विकल्प छैन। त्यसकारण अघि कमरेडले भन्दै हुनुहुन्थ्यो अब फेरि आगो बाल्ने बेला भएको छ, निभेको आगो बाल्ने बेला भएको छ। आगो बाल्ने बेला थोरै मान्छे हुन्छन्, यो कुरा पनि एकका होस्। यहाँको प्रशासनलाई र यहाँको राज्य समितिलाई आगो बाल्नेहरू थोरै हुन्छन्, आगोसँग खेल्नेहरू थोरै हुन्छन्, हतियार र बन्दुकसँग खेल्नेहरू, बन्दुकसँग खेल्नेहरू, मर्न र लड्न तयार हुनेहरू सुरुमा थोरै हुन्छन्। त्यसकारणले हामी दाङको कम्युनिस्ट आन्दोलन अगाडि पाउन, दाङको माओवादी आन्दोलन अगाडि पाउन यति नै काफी छौँ, यति नै काफी छौँ। भोलि हामीसँग हजारौँ लाखौँ मान्छेहरू हुनेछन् कि हामी सत्यको पक्षमा, न्यायको पक्षमा, जनताको पक्षमा छौँ। त्यसकारणले हामीले यो आन्दोलन अगाडि बढाउँछौँ र आन्दोलनलाई अगाडि बढाउनको निम्ति यहाँहरूले सहयोग गर्नुहुनेछ र हामी यसको नेतृत्व गर्न तयार हुनेछौँ। हामी फेरि पनि अर्कोचोटि लड्न, मर्न र क्रान्तिको निम्ति प्राण उत्सर्ग गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र आज यो 26औं जनयुद्ध दिवसको अवसरमा म सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र शहीद परिवारजनहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण कमरेडहरूमा, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, दाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई म नेकपा क्रान्तिकारी माओवादी दाङको तर्फबाट, नेकपा क्रान्तिकारी माओवादीको पार्टीको केन्द्रीय समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यही अन्त गर्छु। हस्त धन्यवाद प्रमुख कमरेडलाई। उहाँले अहिले देशमा गणतन्त्र आएको छ, संहिता आएको छ, धर्मनिरपेक्षता आएको छ, समानुपाती समावेशीकरण भएको छ, तर यो गणतन्त्र पनि उनै सामन्त, उनै दलाल, उनै शोषक, भ्रष्ट माफियाहरूको कब्जामा पर्यो। यो गणतन्त्रबाट अब जनताका हक हितको सुनिश्चित हुनेवाला छैन। अब देशमा संघीय गणतन्त्रको लागि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसका निम्ति हाम्रो पार्टी नेतृत्व गर्न तत्पर रहेको कुरा जानकारी गराउँदै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। यसपछि म कार्यक्रमको अन्तिमतिर आइरहेको छु। अब यो आजको 26औं जनयुद्ध दिवसको यो कार्यक्रमलाई समापन गरिदिनु हुन म आज कार्यक्रमको अध्यक्ष कमरेड दाङ जिल्ला सेक्रेटरी कमरेड नरेन्द्र बन्जारलाई अनुरोध गर्दै म पनि यो सञ्चालकको भूमिकाबाट केही कमी कमजोरीहरू भएकोमा क्षमा माग्दै बिदा हुने अनुमति चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन। आउने कमरेड नरेन्द्र बन्जार। धन्यवाद सञ्चालक कमरेड। आज यो 26औं महान जनयुद्ध दिवसमा उपस्थित हुनुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय समितिका सचिवालय सदस्य कमरेड, उपस्थित दाङ जिल्लाका सम्पूर्ण सहयोद्धा कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका प्रदेश सदस्य कमरेड, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय समितिका सदस्य कमरेड, शहीद परिवारजन, यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी महानुभावहरूमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन हो। आज जनयुद्ध दिवस सञ्चालन भएको 26औं वर्ष सुरु भएको छ। यस अवसरमा यसको भाव, यसको उद्देश्य, यो ऐतिहासिक दिनको अब भावनात्मक उद्देश्य र
अब काम कर्तव्य बारे यहाँ हाम्रो अतिथि कमरेडहरूबाट सम्पूर्ण हामीले जानकारी प्राप्त गरेका छौँ। म त्यो सिलसिलामा जान चाहन्न, समय पनि अलिक कमै छ। हामीहरू थाकिसकेका छौँ। उम्पी हामीले एउटा जनयुद्ध दिवसको उपलक्ष्यमा हामीले एउटा चाहिँ जुलुस प्रदर्शन बजार परिक्रमा गरेर यहाँ कोण सभामा उपस्थित भएका छौँ। हामीले खास गर्नुपर्ने कुरा के हो भनेदेखि अहिले नेपालमा जति पनि न्यायप्रिय युद्धहरू भए, क्रान्तिहरू भए, तिनी असफल हुँदै आएका छन्। चाहे त्यो 7 सालको क्रान्ति हो, त्यो पनि असफलै भयो। फेरि 2036 सालको क्रान्ति, त्यो पनि असफल भयो। 2046 सालको क्रान्ति, त्यो पनि असफल भयो। यो असफल हुनुको पछाडि हाम्रा दलाल नेतृत्वको कमजोरी, दलालीकरणको कमजोरी हो। तसर्थ अहिले पनि देश एकदम क्रान्तिको भुमरीमा छ। कसैले आज हामीले देखिरहेका छौँ, दिनदिनै प्रत्येक सहरमा जुलुस, नारा, विरोध सभाहरू भइरहेका छन्। तथापि ती जुलुसहरू केका लागि भएका छन्? त्यो आफ्नो देश र जनताको लागि भएका छन् कि आफ्ना भाग बन्नका लागि भएका छन्? त्यो हामीले सम्पूर्ण अतिथि कमरेडहरूबाट हामीले अवगत गरिसकेका छौँ। म त्यतापट्टि नगइकन आज त्यो 26औं जनयुद्धको महान अवसरमा यहाँ उपस्थित हुनुभएका हाम्रा पार्टीका अतिथि कमरेडहरू, हाम्रा पार्टीका सम्पूर्ण सहयोगी कमरेडहरू, उपस्थित सज्जन महानुभावहरू सबैलाई यस अवसरमा, यो 26औं महान जनयुद्धको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। र यस हाम्रो जनयुद्ध दिवसमा टाढा टाढाबाट हाम्रा अतिथि कमरेडहरू आउनुभयो, यहाँ आफ्ना भावहरू प्रस्ट्याउनुभयो, हामीलाई प्रशिक्षित पनि गर्नुभयो। हाम्रा पार्टीका उद्देश्यहरू, अहिले देशको स्थितिबारे सम्पूर्ण जानकारी गराइदिनुभयो। उहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। र आउँदा दिनमा पनि अहिलेको देशको अवस्था भनेको के हो भनेदेखि अब साँच्चीकै हाम्रो देशले अहिले चाहना हाम्रो भएको नै यो जनगणतन्त्र स्थापना हो। त्यो जनगणतन्त्र स्थापनाको लागि यस्तै जो आज जुटेका छौँ, यस्तै तमाम न्यायप्रेमी देशभक्त मित्रहरू, सुरक्षाकर्मीहरू, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू सबै जुटेर अब यो हाम्रो जुन जनगणतान्त्रिक व्यवस्था हो त्यसको तयारीको लागि सङ्घर्षमा सम्पूर्ण सहभागी लामबद्ध भएर सहभागी हुनेछौँ भन्दै अब यस आज अन्तिममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अब यो जनयुद्ध दिवसको शुभ अवसरमा हार्दिक सम्मान व्यक्त गर्दै यहाँका शहीद परिवारजन, अब घाइते अपाङ्ग, अब सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। यस लामो देशलाई आमूल परिवर्तनको लागि आफ्नो शरीर चाहिँ अर्पण गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र आजको कार्यक्रमलाई पनि मेरा यही सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।